Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेपछि सभामुख चयन प्रक्रिया अन्यलमा परेको छ। कार्यतालिका अनुसार सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने प्रतिनिधि सभाको बैठक आइतबार बस्नुपर्ने हो। तर नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेकाले बैठक बोलाउने नबोलाउने अन्यल बढेको संसद सचिवलाई स्रोतले जनाएको छ। नेकपाका तर्फबाट अहिलेसम्म खबर आएको छैन। सम्भवतः आइतबार पनि सभामुखको चुनावी प्रक्रियामा जान सकिँदैन होला संसद सचिवलाई स्रोतले भन्यो। बैठक बोलाएर सभामुखको चुनावी प्रक्रिया अलि ढिला सुरु गर्न पनि सकिन्छ। यसअघि दुई पटकसम्म 2 दिनभित्रै सभामुख चयन गर्ने गरी कार्यतालिका तय गरिएको थियो। तर नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेपछि पुस 11 र 16 बोलाइएको संसद बैठक सूचना टाँसेर स्थगित गरिएको थियो। आइतबारको बैठक सकेसम्म सूचना टाँसेर स्थगित गर्नु नपरोस् भन्ने सोची रहेको नेकपा महासचिव विष्णु पौडेलले बताए। ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर अहिलेसम्मको प्रगति हेर्दा आइतबार सभामुख निर्वाचन प्रक्रिया अघि बढ्ला उनले भने। यसका लागि आइतबार ज्येष्ठ सदस्यले बैठक चलाउने र उम्मेदवार मनोनयनका लागि 7 दिन जति समय दिने गरी प्रक्रिया अघि बढाउने विकल्पबारे सोचिएको संसद सचिवालयले स्रोतले भनाएछ। संसदमा बहुमतका आधारमा सभामुख नेकपाकै हुने अवस्था छ, तर उपसभामुख र सभामुख एउटै दलको हुन नहुने संवैधानिक प्रावधान भएकाले यो प्रक्रिया सुरु हुनु अघि उपसभामुख शिवमाया तुम्बा हाम्फूले राजीनामा दिनुपर्नेछ। उनले आइतबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नु अघि उपसभामुखबाट राजीनामा दिने सम्भावना छ। तुम्बा हाम्फेले आफूले राजीनामा दिनेबारे सोची नसकेको बताएकी छिन्। मेरो नेकपा अध्यक्षसँगको कुरा संसद बैठकमा समेत भनेकी थिइन्। उनले भने जस्तो आइतबार उनले सभामुखको चुनावी प्रक्रिया सुरु गरे। संविधानको व्यवस्था अनुसार नेकपाले सभामुख उम्मेदवार दिन पाउने छैन। मलाई उपसभामुख बनाएको नेकपाले भने राजीनामा गराउने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले तुम्बा हाम्फेलाई राजीनामा गराउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जनाएका छन्। नयाँ सभामुखको उम्मेदवार को हुन्छ भन्नेबारे भने कुनै छलफल नभएको श्रेष्ठले बताएका छन्। शनिबार यही एउटा मात्रै निर्णय भयो। उपसभामुख ज्यूको राजीनामा आएपछि उम्मेदवारबारे छलफल होला श्रेष्ठले भने। महासचिव पौडेलले पनि शनिबारको बैठकमा सभामुखबारे छलफल नभएको बताएका छन्। व्यक्तिबारे छलफल भएन पौडेलले भने, तर तपाईँहरू गजबको उम्मेदवार छान्नुभएछ भन्ने गरी उम्मेदवार तयार गर्छौँ उनले भनेका छन्। पौडेल र श्रेष्ठको भनाइलाई आधार मान्ने हो भने नयाँ सभामुखको हुने भन्ने विषयमा अध्यक्ष द्वैबाहेक अरूबीच छलफल भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई भावी सभामुखका रूपमा अघि सारेका छन्। उनले दोस्रो रोजाइमा तुम्बा हाम्फे हुन् तुम्बा हाम्फेले आफूलाई सभामुखको स्वाभाविक दावेदारको रूपमा प्रस्तुत गरेकी पनि छन्। उनलाई नेकपाका नेतृत्वबाहेक अरूले समर्थन छ। प्रचण्डको पहिलो रोजाई नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा हुन्। तुम्बा हाम्फेका बारेमा समेत प्रधानमन्त्री लचिलो देखिएपछि प्रचण्डले स्थायी समिति सदस्य पम्पा भूषालको नाम समेत सभामुखमा अघि सारेको स्रोतको भनाइ छ। बैठक सुरु हुनु बित्तिकै प्रधानमन्त्रीले उपसभामुखसँग शुक्रबार भएको भेटबारे नेताहरूलाई करिब आधा घन्टा ब्रिफिङ गरेका थिए। त्यसपछि पहिले उपसभामुखको राजीनामा दिएपछि उहाँसहित सबै उम्मेदवारबारे छलफल गरौँ भनेर हामीले यो निर्णय गरेका हौँ सचिवालय स्रोतले भने। तर सचिवालयमा उम्मेदवारको नाम नआउने र अध्यक्ष द्वैले टुङ्गो लगाउन पनि नसक्ने हुँदा सभामुखको अन्यूट अझै बढ्ने जस्तो देखिएको छ, जसका कारण संसद नेकपाको बन्दकमा पर्ने निश्चित बनेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले पदबाट राजीनामा नदिने बरु संसद बैठक सञ्चालन गर्ने चेतावनी दिएकी छन्। सत्तासीन नेकपाले राजीनामा मागेपछि पार्टीको निर्णयबारे आफूलाई जानकारी नभएको भन्दै उपसभामुखबाट राजीनामा नदिने तुम्बा हाम्फेले बताएकी हुन्। रिक्त सभामुख पद आफूलाई दिने निर्णय नगरी पार्टीले उपसभामुखबाट राजीनामा मागेपछि तुम्बा हाम्फेले राजीनामा नदिने अडान लिएकी हुन्। नेकपा सचिवालयको शनिबार बसेको बैठकले सभामुखमा पार्टीले उम्मेदवारी दिनका लागि उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउने निर्णय गरेको थियो। संवैधानिक व्यवस्था अनुसार उपसभामुखलाई यथावत राखेर सभामुख पदमा उम्मेदवारी दिन नमिल्ने तर्कसहित नेकपाले तुम्बा हाम्फेको राजीनामा माग गरेको थियो। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक प्रावधान छ। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि कृष्णबहादुर महराले राजीनामा दिएका कारण सभामुख पद रिक्त रहेको छ। म राजीनामा दिन्न, भोलि आइतबारको संसद बैठक सञ्चालन गर्छु तुम्बा हाम्फेले भनिन्।
सभामुख पदमा उम्मेदवारी दिन उपसभामुखलाई राजीनामा गर्न आग्रह गर्ने निर्णय भयो। सचिवालय बैठकपछि नेकपा प्रवक्ता नारायण काज श्रेष्ठले भने यद्यपि नेकपाले सभामुख कसलाई बनाउने भन्ने निर्णय गरेको छैन। प्रधानमन्त्री बिनाको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले उपसभामुखलाई राजीनामा माग्ने र सभामुख पदमा उम्मेदवारी दिने निर्णय गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली भने बैठकमा अनुपस्थित थिए। तपाईँहरू सल्लाह नै गरिरहनु भएको छ नि, मिटिङ राख्नुहोस्, सल्लाह गर्नुहोस्, म रेस्टमा हुन्छु, प्रधानमन्त्री ओलीले बैठक अघि नेताहरूलाई भनेका थिए। शनिबार मृगौला डायलिसिस गरेपछि प्रधानमन्त्री रेस्टमा रहेका बेला सचिवालय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पार्टीले राजीनामा माग्ने कुरा अनौठो नभएको तुम्बा आम्फेले बताइन्। राजीनामा माग्ने कुरा नियमित प्रक्रिया हो, दलहरू प्रक्रियामा अघि बढ्छन्। मेरो राजीनामा मागिएको विषय मलाई थाहा छैन, तुम्बा आम्फेले भनिन्। संसदमा झन्डै दुई तिहाई बहुमत रहेको नेकपाले सभामुख उम्मेदवार तय नगर्दा संसद बैठक झन्डै एक महिनादेखि अवरुद्ध छ। पुष 4 गते संसद अधिवेशनको पहिलो दिन औपचारिक कुरा पुरा गर्नुबाहेक संसदमा बैठक 3 सूचना टाँसेर स्थगन गरिएको छ। संसदको बैठक आइतबार बोलाइएको छ। तुम्बा हाम्फेले उपसभामुखबाट राजीनामा नदिई सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाइए सत्तासीन नेकपा संवैधानिक सङ्कटमा पर्ने देखिन्छ। संसद सचिवालयले तयार पारेको सम्भावित कार्यसूचीलाई म बैठकमा अगाडि बढाउँछु, तुम्बा हाम्फेले भनिन्। सचिवालयले सभामुख निर्वाचनको मिति तोक्ने सम्भावित कार्यसूची बनाएको छ, तर तुम्बा हाम्फेले राजीनामा नदी सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाउँदा संवैधानिक व्यवस्था अनुसार नेकपाले सभामुख पद गुमाउने नेकपाकै नेताहरू बताउँछन्। उहाँले राजीनामा नदी प्रक्रिया अगाडि बढाए नेकपाले सभामुख पद गुमाउनुपर्छ, नेकपाका प्रमुख सचेतक देव गुरुङले भने। पार्टी अध्यक्ष द्वय केपी ओली र प्रचण्डले शुक्रबार भएको संयुक्त छलफलमा उपसभामुख तुम्बा हाम्फेले आफूलाई सभामुख नबनाए संसद सञ्चालन गर्ने चेतावनी दिएकी थिइन्। त्यसक्रममा तुम्बा हाम्फेले सभामुख आफूलाई बनाए मात्र राजीनामा दिने, नभए आफूले संसदको प्रक्रिया अगाडि बढाउने र त्यस्तो अवस्थामा महाअभियोग लगाएर पनि सामना गर्ने चेतावनी दिएकी थिइन्। तुम्बा हाम्फेको चेतावनीपछि दुवै अध्यक्षले उपसभामुखले राजीनामा नदी निर्वाचन प्रक्रिया अगाडि बढ्न सक्ने नसक्ने बारे पूर्व सभामुख सुभाष नेवाङलाई फोन गरेर राय मागेका थिए। नेवाङले उपसभामुखले राजीनामा नदी निर्वाचन प्रक्रिया अगाडि बढाउँदा नेकपाले सभामुख दावी गर्न नमिल्ने सुझाव दिएका थिए। त्यसपछि दुवै अध्यक्षले उपसभामुखलाई राजीनामा गर्न आग्रह गरेका हुन्। उपसभामुखले राजीनामा दिएर सभामुख निर्वाचन प्रक्रियामा सहयोग गर्नुपर्नेमा पूर्व माओवादीका नेताहरूको जोड छ। प्रधानमन्त्री ओली भने सभामुख टुङ्गो लागेसँगै उपसभामुखलाई राजीनामा गराउने पक्षमा थिए, तर उपसभामुखले राजीनामा नदिई सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउन अप्ठ्यारो पर्ने भन्दै पूर्व माओवादीका नेताहरू उपसभामुखको राजीनामामा जोड दिने गरेका थिए। प्रधानमन्त्री ओली अनुपस्थित बैठकले आफ्नो राजीनामा मागेपछि उपसभामुख तुम्बा हाम्फेले क्रुद बनेको स्रोतले जनाएको छ। उपसभामुखले राजीनामा दिन्न भनेको प्रमुख कारण नै प्रधानमन्त्री नभएको बैठकले राजीनामा मागेकाले पनि हो कि, प्रधानमन्त्री ओली निकट एक नेताले भनेका छन्। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित हुनुको मुख्य कारण भैँसी पार्टीको गोप्य बैठक रहेको नेताहरूले बताएका छन्। केही दिन अघि सचिवालय सदस्य वामदेव गौतमको निवास भैँसी पार्टीमा अध्यक्ष प्रचण्ड सहितका 6 नेताहरूले गोप्य बैठक बसेका थिए। उक्त बैठकले अमेरिकी मिलेनियम कर्पोरेसन एमसिसी संविधान संशोधन र सभामुख निर्वाचन क्रियाबारे छलफल गरेको थियो। सँगै घर जोडिएका महासचिव विष्णु पौडेललाई समेत जानकारी नदी गोप्य बैठक गर्नेहरूले पार्टीको पद्धति बिगारेपछि प्रधानमन्त्री नरिसाउने कुरै भएन नि, ओली निकट एक केन्द्रीय सदस्यले भने। यसअघि सत्तारूढ दल नेकपाले उपसभामुख तुम्बा हाम्फेलाई पदबाट राजीनामा दिने निर्देशन दिएको थियो। पार्टी एकता पूर्वकालीन नेकपा एमालेका तर्फबाट उपसभामुख निर्वाचित तुम्बा हाम्फेलाई राजीनामा गराई रिक्त सभामुख पदमा नेकपाले उम्मेदवारी दिने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले उपसभामुखलाई राजीनामा दिए सभामुखमा पार्टीका तर्फबाट उम्मेदवारी दिनका लागि सहज वातावरण निर्माणका लागि आग्रह गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। तुम्बा हाम्फेले राजीनामा नगर्दासम्म नेकपालाई सभामुखमा उम्मेदवारी दिने वैधानिक बाटो मिल्दैन, अब पार्टीको निर्णयपछि उहाँले सहज बाटो खोल्नुहुनेछ, प्रवक्ता श्रेष्ठले भने। नेकपाका सभामुखका लागि उपसभामुख तुम्बा हाम्फे, सुभाष चन्द्र नेवाङ, अग्नि सापकोटा र पम्पा भूषालको नाम चर्चामा रहेको छ। सभामुखका लागि दुई अध्यक्षबीच कुरा भने मिलेको छैन। प्रधानमन्त्री ओली पहिलो विकल्पमा नेवाङ हुने नभए तुम्बा हाम्फेको पक्षमा छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने पूर्व माओवादी धारलाई नै सभामुख दिनुपर्ने अडान कायमै राख्दै आएका छन्, जसका कारण सभामुख चयनका विषयमा नेकपाभित्र विवाद बढ्दै गएको छ।